You're watching Nepali Public TV. अग्रज कलाकारहरूलाई सम्मानित गर्ने, उदीयमान कलाकारहरूलाई प्रोत्साहित गर्ने मञ्चद्वारा आयोजित गरेको प्रस्तै देखियो नै। यस प्रकारको आयोजना कलालाई जीवनको एउटा अभिन्न अङ्गको रूपमा स्थापित गर्ने प्रक्रियाको अङ्ग म ठान्दछु। संगीत र कला मानिसको जीवनको एउटा यस्तो अनिवार्य तत्वको रूपमा स्थापित छ अहिले, जसलाई कसैले पनि नकार्न सक्दैन। मलाई सामान्यत सांस्कृतिक कार्यक्रम, गीतहरू, नृत्यहरू या त्यस खालको समारोह भनेपछि सकेसम्म नछुटाउन मन लाग्छ। मलाई निम्त आयो भने जाउँ जाउँ लाग्छ। ती कार्यक्रममा सहभागी भएर त्यसको आनन्द लिउँ लिउँ जस्तो लाग्छ। यो कार्यक्रम पनि सङ्गीतसँग सम्बन्धित हो, कलासँग सम्बन्धित हो भनेपछि हाम्रो यानिके प्रसादजी र केही साथीहरू आउनुभयो। मैले ओके भने, यद्यपि मलाई समयको असाध्य धेरै दबाब थियो, तर सङ्गीतमय कार्यक्रम हो भनेपछि मलाई आउँ आउँ लाग्यो। र म पार्लियामेन्टबाट भर्खरै प्रधानमन्त्रीजीको भाषण सकिने बित्तिकै अरू बहस चल्दै थियो, म त्यहीँबाट उठेर यो कार्यक्रममा आएँ र मैले गर्वको महसुस गरेको छु। अग्रज नेपालका स्थापित सम्मानित कलाकारहरूलाई सम्मान गर्न पाउँदा र उदीयमान कलाकारहरूलाई पनि ऊर्जा थप्ने कार्यक्रममा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। मैले सामान्यत राजनीतिभन्दा बाहिर दुईटा क्षेत्र, जीवनका दुईटा क्षेत्र मेरो लोभलाग्दो क्षेत्र हुन्। म सानो हाई स्कुलमा पढ्दा नाटकमा सहभागी हुने, नृत्यमा सहभागी हुने गर्थेँ म, र कता कता भविष्यमा गएर म कलाकार हुन्छु होला जस्तो लाग्थ्यो। तर मान्छेले जे सोच्छ त्यही हुन्छ भन्ने हुँदो रहेनछ। गर्दै जाँदा त्यो परिस्थितिले कता कता लैजान्छ मान्छेलाई। मेरो त्यो सपना चाहिँ पुरा हुन सकेन, तर साहित्य, कला र संस्कृतिप्रति, सङ्गीतप्रतिको मेरो अनुराग भने अहिले पनि त्यही बच्चाको जस्तै छ। र म सामान्यत यस्ता कार्यक्रमहरूमा सहभागी हुने अवसर म छोड्दिनँ। एउटा भाग राजनीति बाहेकको, दोस्रो भाग मेरो खेलकुद क्षेत्र छ। खेलकुदमा म हाई स्कुलमा, कलेजमा हुँदा फुटबलको मेरो हबी भनेको फुटबल, अनि गर्दै जाँदा भलिबल, भलिबलबाट त्यसपछि अहिले टेबल टेनिसमा आएर थन्किया छु म चाहिँ। त्यो क्षेत्र पनि मेरो लागि अनुरागकै क्षेत्र छ। त्यसकारण म प्रायः त्यसमा सहभागी हुने, त्यस खालका कार्यक्रमहरूलाई प्रोत्साहित गर्ने कुनै पनि अवसर म छोड्न चाहदिनँ। आज पनि यो कार्यक्रम संक्षिप्त रूपमा भए पनि धेरै अर्थपूर्ण छ भन्ने मैले ठानेको छु। म इपिक नेपाल, म्युजिक नेपालका साथीहरूलाई, भाइहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू अगाडि बढ्नुहोस्, अग्रजलाई सम्मानित गर्नु र उदीयमानहरूलाई प्रोत्साहित गर्ने निकै ठुलो जिम्मेवारीको काम हो। तपाईँहरूले त्यो सुरु गर्नुभएको छ, तपाईँहरूको निरन्तर प्रगति होस्। हेर्नुभएकै छ, मेरो परिवारको वातावरण पनि अलि बढी सङ्गीतमय छ। आज सम्मानित हुने स्मिता दाहाल मेरो नातिनी, उनी सङ्गीतप्रति अलि विशेष अभिरुचि बचपनदेखि नै राख्ने, र घरमा चाहिँ हार्मोनियम, मादल, गिटार चाहिँ नटुट्ने पहिलेदेखि नै हुने गर्थ्यो। सायद मेरो मनोविज्ञानको कारणले पनि होला, कलाकारहरूप्रति, साहित्यकारहरूप्रति, कविहरूप्रति विशिष्ट प्रकृतिको अनुराग, मेरो मनमा सम्मान, एक खालको संवेदना रहने गरेको छ। आज म यहाँ मैले दुई चार शब्द बोलेर जाने भन्दा भन्दै पनि मैले एक दुईवटा कार्यक्रम हेरेर जान्छु म भनेर मैले भने उद्घोषकलाई, र उहाँले त्यो मिलाउनु भयो। भाइहरूले बडो इनर्जेटिक, फिजिकल्ली हामी अलि यो जीवनको उत्तरार्धतिर जाने लागेका हो, त हेर्नु पनि डरलाग्ने खालको नाच नाच्नु भयो। बडो इनर्जेटिक, बडो क्रिएटिभ, म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। त्यो सामान्य नृत्य छैन, त्यो नृत्य ठुलो चाहिँ अभ्यास बिना
राम्रै निष्ठा बिना र फिजिकल्ली फिटनेसको निम्ति लामो साधना बिना त्यस्तो नृत्य सायद सम्भव हुँदैन। मैले प्रत्यक्ष आफ्नो आँखा अगाडि भाइहरूको यो नृत्य देखेँ, म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। आज सम्मानित हुने र आज प्रोत्साहित हुने सबै कलाकार साथीहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र यो कार्यक्रमको आयोजनाको लागि आयोजकलाई फेरि धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन। You're watching Nepali Public TV.